हजुरको नाम पनि आउनु थाल्यो त खुमारहरूसँग जोडिएर योसँग अहिले किन बोल्नु भएन भन्ने चासो छ यसको के होइन अहिले नबोल्नुको तात्पर्य के हो भने होइन तपाईँ शिक्षा विधेयकमा बोल्नु त केही मागेर किन बोल्नु भएन भने जनताले सोधिरहेको छ चिकित्सा विधेयकमा विद्यार्थीले मैले सुन्दै हुनु के हो कुरा अहिले भुलाएन मैले त्यो चिठी विधेयक मैले ल्याएन अध्यादेश त्यसलाई खत्तम त ओली पारे हो नि मैले गरे हो विद्यार्थी यो अध्यादेश चिकित्सा अध्यादेश चिकित्सा विधेयक अध्यादेश त म प्रावधान आएको हो नि त्यो खत्तम गरे गरेँ नि ओली गरे हो नि थाहा पाएपाएको कुरा सुन्नु न होइन हजुरको धारणा मात्रै खोजेको ठिकै छ नि भन्नु न संसदमा नि ठिकै छ हजुरको आन्दोलन चाहिँ सशक्त भन्नुहोस् सशक्त भनेको कस्तो खालको आन्दोलन हुनुहुन्छ के हुन्छ कस्तो हुन्छ कस्तो खालको हुन्छ त्यो भन्नु नि एमालेको भोटर डाइरेक्टर किन भइन्छ है सबै आउनु पऱ्यो नि ठिक छ नेपाल अहिले सबै प्रदूषण हुनु चाहँदा धेरै धन्यवाद छ भोट हाल्दाखेरि नेपालले उठाउने दुःख कागज कागज भन्नु अनि पार्टी एकतामै अब चाहिँ फेरि त्यो नुहाएर एकता हुँदैन भन्नुभयो नि वरिष्ठ नेताहरूले होइन सँगै नुहाएर एकता हुँदैन एकता व्यक्तिको बारेमा सोधे भाइ हुनुहुन्थ्यो हुनुहुँदैन थियो मलाई थाहा थिएन म तपाईँको नाम लिने थिएँ।